भवन निर्माण उपभोक्ता 1900 भनेपछि त सायद हामी खाना यता खाने गरेर आउँछौँ होला। अब यो कल्चर साँच्चै कि हामीले रोक्ने कि नरोक्ने? यही कल्चर हो हामीलाई हाम्रो विकासको बाधक या हाम्रो चाहिँ तपाईँको हरेक अगाडि बढ्नुको बाधक तत्त्व यही हो। त्यसैले यो कुरा हामीले समयमै साफ गर्न जरुरी छ। अब हामीले त्यो जेनेरेसन पनि नयाँ ठाउँमा आइसकेको छ, नयाँ चाहिँ तपाईँको चाहिँ हरेक संरचनादेखि लिएर हरेक कुराहरूको नयाँ चाहिँ तपाईँको चाहिँ एउटा परिपाटी एउटा नयाँ चाहिँ सुरुवात भइसकेको छ। त्यसैले अब यो कुरा चाहिँ हामीले अलिकति सोच्नुपर्छ र रोक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस सँगसँगै अब यसलाई अगाडि बढाउनको लागि मैले भने यहाँको चाहिँ प्रशस्तै मेन पावर, यहाँ चाहिँ ह्युमन रिसोर्स, यहाँ चाहिँ मलाई चाहिँ एजुकेटेड रिसोर्स चाहिँ राम्रो छ। इक्विपमेन्टको हिसाबले पनि मैले भनिसक्यो, नगरपालिकाभन्दा यसले अगाडि एक स्तरको इक्विपमेन्ट जम्मा गरिसक्यो। सायद लाग्छ प्रत्येक क्लासमा ल्यापटप, प्रत्येक शिक्षकलाई ल्यापटप, प्रत्येक क्लासमा डेस्कटप, प्रिन्टरदेखि लिएर स्मार्ट बोर्डदेखि लिएर आज के छैन? सायद स्मार्ट टिभी पनि सबै छ यहाँ, तर कार्यान्वयन किन छैन? अब कार्यान्वयन कसले गर्ने? के साँच्चै यो यहाँको विकास गर्न आज चाहिँ तपाईँको चाहिँ कुनै अरू मुलुकको मान्छे आउनुपर्ने हो? यहाँको विकास गर्न अरू कुनै चाहिँ तपाईँको चाहिँ एउटा क्लस्टरको मान्छे आउनुपर्ने हो क्या? अरू कुनै त्यस्तो अलौकिक शक्तिको मान्छे आउनुपर्ने हो? आज मास्टर साइन्समा गरेको मान्छे यही हुनुहुन्छ, इङ्ग्लिस साइन्समा गरेको के अरे मास्टर्स गरेको मान्छे यही हुनुहुन्छ, आज म्याथमा चाहिँ तपाईँको चाहिँ मास्टर्स गरेको मान्छे यही हुनुहुन्छ, लगायत अरू सोसियोलोजीदेखि लिएर तमाम विषयको मास्टर्स गरेको मलाई चाहिँ ह्युमन रिसोर्स त यहीँ हुनुहुन्छ। तर पनि किन इक्विपमेन्टका कुराहरू तपाईँको पार्ट्सका कुराहरू अरू सबै अहिले त स्ट्रक्चर चेन्ज पनि भइसक्यो, हामीले भौतिक संरचना पनि यहाँ देखिन्छौँ, इन्फ्राका कामहरू पनि निर्माणाधीन छन्। यहाँ चाहिँ धेरै कुराको चाहिँ अब हामी नयाँ गर्न सक्छौँ, तर पनि फेरि चाहिँ यो नारालाई, यो सपनालाई, यो सोचलाई हामीले फेरि चाहिँ तपाईँको त्यही पुरानै शैलीबाट, पुरानै परम्पराबाट बुझ्यौँ भने यो पक्कै पनि अप्रिय हुनेछ। राष्ट्र नगर सरकारले यो बल तपाईँहरूको कोर्टमा फालिसकेको छ, हामीलाई फेरि बाध्य भएर यो बल नफर्काउनु होला। तपाईँहरूले यो बल हामी कहाँ फर्काउनु भयो भने फेरि हामी अर्को चाहिँ तपाईँको चाहिँ कोर्टमा यो बल फालिदिन सक्छौँ। मैले यो विषयमा यति मात्रै भने, हामीलाई बाध्यात्मक ढङ्गले यो बल फेरि अर्को कुनै कोर्टमा फाल्नु नपरोस्। हामीले आज जहाँ जुन कोर्टमा बल फालिरहेका छौँ त्यो खेलमा त्यही कोर्टमा तपाईँहरूले बल खेलाइरहनु होला, र यहीँबाट त्यो मेन पावर र प्लेयरहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनु होला, मैले शुभकामना दिन चाहन्छु। त्यस्तै गरी अब इङ्ग्लिस मिडियम अहिले हामीले 1+ सुरु गरेका छौँ, अब चाहिँ मलाई 6, 7, 8 पनि सायद इङ्ग्लिस मिडियम मलाई चाहिँ बोर्डिङमा अध्ययन विद्यार्थीहरू यदि स्कुलमा इन हुनुभयो भने सायद सेसनमा हामीले पढाउने हो कि, त्यो पनि अब हामी कन्सेप्टको विकास गर्दैछौँ। सायद प्रचारदेखि लिएर यहाँको चाहिँ टेक्निकल टिमले त्यो पनि कन्सेप्ट बनाउनु होला। अब रह्यो त्यसको म्यानेजमेन्टको कुरा, आज यसलाई आधुनिक घेरबारदेखि लिएर त्यसको म्यानेजमेन्ट, त्यसको पठन पाठन, त्यसको फन्डिङको कुरा जो छ लाग्छ त्यो पनि कुनै अपर्याप्त छैन। अहिले नेपाल सरकारको चाहिँ नमुना विद्यालयभित्र एउटा कालीकोट जिल्लामा दुईटा मध्ये एउटा विद्यालय यो हो, अहिले 3 भइसक्यो भनेपछि दुवै राजकोट अहिले मानमा 3 विद्यालय मध्ये एउटा नमुना विद्यालय राजकोट हो केन्द्र सरकारको। यहाँ फन्डिङको कुराको पनि समस्या छैन, अब यहाँ सोचको र गराई भोगाई र चाहिँ तपाईँको चाहिँ कार्यान्वयनको मात्रै समस्या हो। र त्यो सँगसँगै हामीले पनि नमुना बनाउनुको लागि नगर सरकारबाट चाहिने फन्डिङ कति हो डिटेल्समा? अब कुनै माया मुलुकमा प्रभावमा कुनै चाहिँ बलवालाको मलाई चाहिँ सिफारिसमा होइन, हामी अब हिजोको नगर अनुदानलाई पनि नयाँ ढङ्गले सोध्दैछौँ। अब पिसिआर प्रोत्साहन फन्ड भन्ने नयाँ मलाई चाहिँ तपाईँको एउटा कार्यविधि सहित अब आउनु खोज्दैछौँ हामी। विद्यार्थी देखाउनुहोस्, पैसा लिनुहोस्, विद्यार्थी तपाईँको चाहिँ मलाई चाहिँ हाजिर रजिस्टरमा राख्ने, विद्यार्थी हाजिर रजिस्टर घरमा राख्ने, अनि नेपाल सरकारबाट इङ्ग्लिसको पैसा माग्ने, नगर सरकारबाट चाहिँ डराएर धम्काएर थर्काएर तपाईँको चाहिँ पैसा लिने हुन सक्दैन। लाग्छ यहाँहरू सबैले बुझ्नुभएको छ, यो नेपालको चाहिँ परिपाटीमा, नेपालको कन्टेक्स्टमा पनि बजेट एलोकेट त आखिर पपुलेसनकै आधारमा हुन्छ, जनसङ्ख्याकै आधारमा हुन्छ, भौगोलिक आधारमा चाहियो भनेर धेरैचोटि मान्य लड्नुभएको छ तर सफल हुनुभएको छैन। भनेपछि हामी त केन्द्र सरकार र प्रदेश सरकारको बाँधको सरकार हो, अनि हामीले प्रचार फन्ड चलाउने, हामीले प्रभावमा मुलकाजमा या कुनै चाहिँ भर्ती केन्द्रको नाममा या कुनै चाहिँ तपाईँको चाहिँ बोलवालाको नाममा अब हामी नगर सरकारको अनुदान दिन सक्दैनौँ। हामीले स्वयं मेरै मलाई चाहिँ उपस्थितिमा, स्वयं उपमेयरको उपस्थितिमा, शिक्षा शाखाको डेली चाहिँ उपस्थितिमा हामीले सबै राजकोटका चाहिँ 31 विद्यालय हामीले चाहिँ घुमिसकेका छौँ। के हो त त्यहाँको चाहिँ अच्छा चाहिँ स्थिति, त्यहाँको अच्छा विद्यार्थीको रेकर्ड के हो, क्वालिटी के हो,
आज आज क्लास पढ्ने विद्यार्थीले इङ्ग्लिसमा नाम लेख्न जान्दैन, आज राजपुरमा नसिक म्युनिसिपालिटी लेख्न जान्दैन, यस्तो खालको चाहिँ व्यक्तितिर चाहिँ तपाईँ बिजोग हाम्रो स्कुलमा छ। अनि इङ्ग्लिस मिडियम हामीले पढाउँदै गर्दाखेरि चाहिने फन्ड यहाँ कति हो, अन्त कहाँ घट्छ, अब यो सबै कुरा हामी प्याकेजमा सल्लाह गरेर चाहिने फन्डिङ यति मात्रै होइन, यहाँ पूर्वोक्त मित्रले भनिसक्नुभयो के साँच्चीकै यहाँ बस सञ्चालनको आवश्यक हो भने त्यो पनि हामी चाहिँ दिन सक्छौँ। यो कोही तपाईँको नारा होइन, यो नगर सरकारको नारा हो, यो हामी नगर सरकारको होइन राष्ट्रवासीको हकको लागि चाहिँ हामीले गर्ने एजेन्डा हो। त्यस कारण राष्ट्रवासीको हकको लागि एउटा बस दिनुपर्छ भने किन नदिने, नगर बस सञ्चालन त नगरपालिकाको एउटा चाहिँ म्यान्डेट नै छ, अहिले नीति तथा कार्यक्रममा पास नै गरेका छौँ, भनेपछि नगर्ने के छ। तर राजकोट आसपासका विद्यार्थी पनि हामीले यहाँ हुनुपर्छ, भोलि हामीले इङ्ग्लिस मिडियम पनि चाहिने, सरकारी विद्यालय पनि चाहिने, त्यो पनि टाटा बाटाहरूलाई, त्यसको लागि फेरि सुर्खेतको जन मन चाहिँ नमुनामा के अरे जनवादी खोज्दै हिँड्ने या एसओएस या अरू विद्यालय खोज्दै किन हिँड्ने। इङ्ग्लिस मिडियम सरकारी विद्यालयमा पढाइ हुन्छ, राजकोट पढ्न जाऊ भन्ने कुराको सन्देश हामीले जिल्लाभर दिन किन्नु सक्ने, त्यो दिनुपर्छ। त्यसैको लागि यो मेहनत दुःख र यो कार्यक्रम गरिएको यसको चाहिँ उचाइ गरिमा र महत्त्व यसरी बुझ्नुहुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। त्यस्तै गरी यहाँ पूर्वोक्ता मित्रहरूले आफ्नो ढङ्गले विश्लेषण आफ्नो चाहिँ भनाइ मलाई चाहिँ यहाँ व्यक्त गर्नुभयो, इङ्ग्लिस खाँचो हो कि होइन, कुनै देशमा चाहिँ इङ्ग्लिसको चाहिँ हिसाब नै छैन, कुनै देशमा चाहिँ आफ्नै ल्याङ्ग्वेज छ, यो विभिन्न कुराहरू। तर मलाई लाग्दैन हामीले इङ्ग्लिस मिडियम चाहिँ अध्यापन गराउने नाममा नेपाली मिडियम हामीले चाहिँ कलाप्स गर्नुपर्छ भन्न खोजेको होइन, इङ्ग्लिस र नेपाली प्यारालालमा अगाडि बढाउँ भन्न खोजिएको हो। मैले भने हाम्रो चाहिँ दुःखको कुरा, टेन्थ क्लास पढ्ने विद्यार्थीले एउटा राम्रो एप्लिकेसन लेख्न आउँदैन, एउटा कन्डोलेन्स लेख्न आउँदैन, एउटा कुनै लेटर लेख्न आउँदैन, भनेपछि के पढिरहेका छौँ। इङ्ग्लिस साँच्चीकै युनिभर्सल ल्याङ्ग्वेज भएन, अब इन्टरनेसनल ल्याङ्ग्वेज भएन, वर्ल्ड वाइज आज इङ्ग्लिसको हिसाब छैन, भनेपछि पक्कै पनि आज जे जस्तो भाषामा बोले पनि इङ्ग्लिस र नेपाली माध्यम पढाइ हुने कालीकोटको राजकोट हो भनेर चिनाउनुको लागि यो मिहिनेत गरेको छ। यो उचाइ र महत्त्व यहाँहरूले बुझ्नु छ भन्ने कुरा मैले फेरि पनि राख्न चाहन्छु। त्यस्तै गरी अब यहाँ केही विषयहरू छन्, मैले यहाँ चाहिँ भनिसकेँ हामीले के प्रतिबद्ध गर्नुपर्छ, हामीले के कस्तो खालको सहयोग गर्नुपर्छ र हामीले कस्तो खालको चाहिँ ल्यापटप हुनुपर्छ यहाँको पठन पाठनको लागि, इङ्ग्लिस मिडियम पठन पाठनको लागि हामी तयार छौँ, हाम्रो सिङ्गो टिम तयार छ, अहिलेको टिम पनि केही गरौँ है। हामी सामाजिक जीवनमा चाहिँ बढिसक्यौँ, हाम्रो निजी जीवन खासै केही छैन, सामाजिक जीवनलाई केही गरौँ भन्नेमा अहिलेको हाम्रो नगर कार्यपालिकाको टिम पनि छ। त्यसैले यो यहाँको नारालाई स्थापित गर्न, यहाँको चाहिँ तपाईँको कार्यक्रम लागू गर्न हाम्रो टिम पनि अगाडि बढेको छ। त्यसैले हामीले अहिले एउटा नयाँ कन्सेप्ट खास गरिकन बढी मालिकालाई शैक्षिक हब बनाएर चारवटा चाहिँ माविलाई हामीले प्यारालालमा बढाउन खोज्दैछौँ। उदाहरणको लागि चाहिँ अहिले जनजागृतिमा तपाईँको चाहिँ कम्प्युटर शिक्षाको परिपरि अनुमति आउँदैछ, विभागले निर्णय गरिसकेको अब मन्त्रालयले निर्णय गर्छ, नौ बाह्र कम्प्युटर शिक्षा जहाँ त्यहाँ पनि एउटा राम्रो प्याकेज देखिन्छ।